So Bikrant Boro is riding my bike and I am riding his beast. आमा ढोक्दै गरे अगाडि त उसले रियाक्सन हेर्नलाई यहाँबाट फोर कसरी लाग्यो बालो घन्टा भयो ल ओइ हेडलाइटमा नि कसरी फोर लाग्यो त जाउ त हो तिम्रो होइन गाडीले फाल्यो अघि एकदम So guys, Bikrant Boro is riding my bike and I am riding his beast, right? उसको बाइक चलाउँदा मलाई गाडी चलाएको फिल हुन्छ क्या आवाज आउँदैन नि त धेरै जस्तो गाडीहरूको पनि त्यही ट्याक्सीहरूको भयो कारहरूको भयो तिनीहरूको आवाज आउँदैन नि त होइन अनि यो बाइक चलाउँदा त्यस्तै फिल हुने क्या मलाई ट्याक्टर के आमामा Bikrant Boro ओइ ओइ Bikrantको यो बाइकको इन्जिन बनायो क्या त्यही भएर पिकअप चाहिँ अति बोकल छ क्या आफ्टर मेकिङ इन्जिन है अनि इन्जिन बनाउनु चाहिँ हाम्रो दिपेश दाइ हो अब सोरुम बन्द भइसक्यो न त म लोकेसन दिन्थेँ है दिपेश दाइले अख्खा दाम बनाइदिनु क्या इन्जिन यो गाई यो एक्सक्युज मी हामीलाई बिस्कुट चाहिन्छ अझै कपनतिर गएर डिस्ट्रिब्युट गर्छ होला हामी क्रस फायर जस्तो आवाज आउँदैन त तिम्रो टाइपको क्या होइन इन्जिन ब्रेकिङ हान्दा बोरो राइडिङ दामी कसरी गाडी आएको छैन नि तलतिर गइदिउँ कोन बेरिङ टाइट गर्ने बेला भन्छ Bikrantको किन भन्दा यो बोर्ड लुज भन्छ खटक खटक आवाज आउने क्या होइन हजुर कोन बेरिङ अब होइन आवाज आएको छ भने के कोन बेरिङ गएको भन्नु भन्दैन अगाडि एक्चुअली टाइट गरेर हेर्नु है किनभने धेरै जसले के सोच्छ भन्दाखेरि कोन बेरिङ गएको भनिदिन्छ क्या त्यो लुज हुने बित्तिकै तर गएको चाहिँ हुन्न यो अलिकति लुज भयो टाइट गर्नुपर्छ सिधा सिधा सो यो चाहिँ स्ट्रिक्ट लकडाउन भएर हेरे खाली बाटो चाहिँ अति खाली छ है केटा पुरा रमाइलो तरिकाले बटाइरहेको छ भने कस्तो लागिरहेको छ तिम्रो होइन कोन बेरिङ टाइट गर्ने बेला भएर चाहिँ खचा खचा गरेको क्या बोराले मजा आएर ठुलो टाइपको फिल हुन्छ है तर तिम्रो त्यो पछाडिको टाइटले गर्दा होइन सुत्न चाहिँ गाह्रो मान्दो रहेछ है तर फेरि बिचको पिकअप चाहिँ बब्बा छ कि कुदे जस्तो नहुने तर मजाले कुदिरहेको हुने क्या ताने जस्तो फिल हुँदो रहेछ क्या यसमा चाहिँ आवाज ठुलो भएर ताने जस्तो फिल हुन्छ नि सही हो जाम उता रोकौँला एकदम केटा